सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ शीतलहर सम्बन्धी प्रसङ्गबाट। मधेसको राजधानी जनकपुर धाम सहित तराई मधेसका 4 दिनदेखि शीतलहरसँगै बढेको अत्याधिक चिसोले जनजीवन कष्टकर बनेको छ। चिसोबाट बच्चा, वृद्ध र विपन्न परिवारहरू बढी प्रभावित भएका छन्। 4 दिनदेखि घाम लागेको छैन। अत्याधिक चिसोका कारण मानिसहरूलाई घर बाहिर निस्किन समेत मुस्किल परेको छ। ग्रामीण भेगमा खास गरी चिसो छल्न आगो बालेर तापिरहेका छन्। शहरी भेगमा जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालयले आगो ताप्न चौकचौकमा दाउरा बालेका छन्। साँझ र बिहान बाक्लो कुहिरो र हुस्सु लाग्ने गरेको छ। चिसोका कारण घर पिछा जस्तो रुगाखोकी, घाँटी, टाउको छाती दुख्ने, ज्वरो आउने जस्ता लक्षण भएका बिरामी छन्। चिकित्सकहरूले यस्तो याममा सकेसम्म घरभित्रै बस्न, बाहिर ननिस्किँदा शरीरमा चिसो नपस्न गरी न्यानो कपडा लगाउन, तातो र झोलिला खानेकुरा बढी खान र चिसोजन्य सङ्क्रमण देखिएको अवस्थामा स्वास्थ्य संस्थामा गएर उपचार गराउन सुझाव दिएका छन्। बिहिबार पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरस सङ्क्रमणको पुष्टि भएको छ। यो सँगै एकै दिन पुष्टि भएको हालसम्मकै सबभन्दा धेरै सङ्क्रमित हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 21,007 जनाको PCR टेस्ट गर्दा 10,052 तथा 6,490 नमुनाको एन्टिजेन परीक्षण गर्दा 2,286 जना गरी कुल 12,338 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 649 जना निको भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 9,95,888 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको सङ्ख्या 11,632 पुगेको छ भने 8,18,809 जना सङ्क्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 57,328 जना रहेका छन्, जसमध्ये 55,836 जना होम आइसोलेसनमा रहेका छन् भने 1,492 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 186 जना आइसियु र 27 जना भेन्टिलेटरमा उपचार छन्। त्यस्तै 10 वर्ष मुनिका 189 जना बालबालिकामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 588 जना कोरोना सङ्क्रमित थपिएका छन्। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले गठबन्धन गरेको छ। एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी गराएको छ। यी दुई दलबीच महिला समूहको उम्मेदवार लोसपालाई दिने र अन्य समूहको उम्मेदवार एमालेलाई दिने सहमति भएको छ। लोसपाको तर्फबाट अन्य समूहबाट उम्मेदवारी दिन पुगेका श्याम कुमार सरदार उम्मेदवार दिन सकेका थिएन। अब राष्ट्रिय सभाका लागि लोसपाको तर्फबाट महिला कोटामा रूपा कुमारी यादवको उम्मेदवारी रहने जानकारी लोसपाका मध्य प्रदेशका सचेतक परमेश्वर शाहले जानकारी दिनुभयो। त्यस्तै एमालेबाट अन्य समूहका उम्मेदवार उस्मान अन्सारीको उम्मेदवारी रहने एमाले सचिव रघुवीर महासेठले बताउनुभयो। उहाँले मधेसी जनताको हक अधिकार आफ्नो पार्टी उदाहरण रहेको बताउँदै विगतमा एमाले मधेस विरोधी होइन कि मधेसको हितगर पार्टी रहेको बताउनुभयो। कार्यक्रममा लोसपा का नेता जितेन्द्र सोनलले मधेसको जनताको अधिकारका सवालमा एमाले उदार रहेको बताउनुभयो। जे प्रकार से नेकपा एमाले अगाडि बढ़ रहल छै सब क्षेत्र में, जैमे लोसपा के सेहो सहमति छै और दुनू पार्टी करीब करीब सलाह क सरकारों में छलै। तहु बेर में विकास के बहुते एजेंडा मधेश में दिल गए। 1300 किलोमीटर से ज्यादा सड़क अंतिम आवर जे मधेश के लिए, मधेश के विकास के लिए बहुत जरूरी है। लोसपा के सरकार से हटला के बाद में आई प्रदेश नंबर 2 सरकार की गलती है अहाँ सब बुझ रहल छी। आई 7 प्रदेश में यदि सबसे काम लाग वाला नई सरकार है तो आई के दिन में मध्य प्रदेश के सरकार है। आई इस सरकार कते बदनाम भ चुकल है कि हम अहाँ सबके नहीं कह सके। फिर भी इस सरकार से
हम अनुरोध करबै कि जते दिन अहाँ सरकार में छी जे एजेंडा लऽ कऽ अहाँ सब मधेश की जनता के सब वोट लेने छिए, एहि वोट के अहाँ इज्जत करू। मधेसी जनता अब पहले की स्थिति में नहीं है। आप हैं, सरकार संचालन कर रहे हैं, तो आपका एक धारणा, समान साझा अवधारणा के आधार पर आपको सरकार संचालन करनी चाहिए। सरकार लोक कल्याणकारी नहीं होना चाहिए। लेकिन आज आपका क्या गतिविधि हो रहा है? मैं ये तमाम विषय खाली छुआ मात्र कि हम लोगों ने, लोसपा ने जिस प्रकार से मधेश के भावना को, उत्पीड़न में पड़े हुए लोगों को, आदिवासी, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, जनजाति, थारू के भावनाओं को जिस प्रकार से सम्मान करके यहाँ से लेकर के केंद्र तक हम लोग उठा रहे हैं, और उसके लिए हम लोग सहपाठी खोज रहे हैं, उसके लिए सहयोद्धा, सहकर्मी पार्टी और सहकर्मी नेता हम लोग तलाश करें। क्योंकि हम लोग देख रहे हैं कि साउथ एशिया के पॉलिटिक्स में अलायंस का पॉलिटिक्स ही लीड कर रहा है। भारत इसका सबसे बड़ा उदाहरण बनते जा रहा है। वहाँ भी कोई ना कोई गठबंधन, कोई ना कोई बातें, अलायंस की बातें राजनीति को आगे बढ़ा रही है। तो नेपाली पॉलिटिक्स में भी अलायंस का पॉलिटिक्स, गठबंधन के पॉलिटिक्स, एक कॉमन मिनिमम प्रोग्राम, साथ न्यूनतम साझा कार्यक्रम के माध्यम से हम लोग अपने देश के जनता को समृद्धि के ओर, यहाँ के विकास लगायत यहाँ के जो मुद्दा है, यहाँ के मुद्दा को संबोधन करके आगे बढ़ें। इसी हेतु से आज हम लोगों ने ये बात का प्रस्थान किया है, प्रस्थान बिंदु बनाया है। और इसमें खास तौर पर मैं फिर से नेकपा एमाले के साथी को, पार्टी को, नेता को मैं माननीय मोहन ठाकुर जी की ओर से धन्यवाद ज्ञापन करना चाहता हूं कि जिस तरह से अभी का हमारा जो नेत्री लीला बीना जी ने, मैं बार बार मिस कर रहा हूं, मेरे बगल की भी हैं आप, बीना जी ने जिस तरह से अपने उम्मीदवारी को स्थगन किया है और लोसपा के उम्मीदवार जो है सो हमारे रूपा जी को समर्थन किया है, धन्यवाद ज्ञापन करता हूं। सुनरले अहिले मधेसीको नाउँमा उपेन्द्र यादवले मधेसको जनतालाई ठगिरहेको आरोप लगाउनुभयो। उहाँले मधेसको जनताको अधिकारका लागि अन्य दलभन्दा पनि आफ्नो पार्टी गम्भीर रहेको बताउनुभयो। गठबन्धन घोषणा कार्यक्रममा एमाले सचिव रघुवीर महासेठ र पोलिट ब्युरो सदस्य जुली महतो, लीलानाथ श्रेष्ठ पनि उपस्थित थिए भने लोसपा मधेस संसदीय दल का नेता तथा प्रदेश कमिटी अध्यक्ष जितेन्द्र सोनल, लोसपा सचेतक परमेश्वर शाह सहित दुवै दल का केन्द्रीय तथा प्रदेश स्तरीय नेताहरू पनि उपस्थित थिए। मध्य प्रदेशबाट शशिकला दाहाल र सुमनराज प्याकुरेलको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। जनकपुर धाम उपमहानगरपालिकाका नगर प्रमुखकै कार्यकक्षमा पत्रकारहरूमाथि भएको कुटपिटको घटनामा मेयर लाल किशोर शाह धनुषा जिल्ला अदालतमा हाजिर भएका छन्। 2076 साल पुस महिनामा नगर प्रमुख लाल किशोर शाहले पत्रकारलाई आफ्नै कार्यकक्षमा हुल हुज्जत, दुर्व्यवहार तथा गाली गलौज सहित गरेको मुद्दामा धनुषा जिल्ला अदालतमा हाजिर हुनु परेको हो। हिन्दूहरूको आस्थाको केन्द्र जानकी मन्दिरको फुलवारीको पर्खाल तोडेर सडक विस्तार गर्ने क्रममा नगर प्रमुख शाहले स्थानीयहरूसँग 85 लाख रुपियाँ लिएको भनी आरोपको सवालमा प्रतिक्रिया लिन गएका पत्रकारलाई कार्यकक्षमै दुर्व्यवहार तथा गाली गलौज सहित हातपात गरेका थिए। मेयर शाहले आफ्नै कार्यकक्षमा कार्यकर्ता तथा गुण्डा भिराएर पत्रकारलाई अपमान सहित कुटपिट गरेका थिए। त्यस्तै घटनामा मेयर शाहका कार्यकर्ताहरूलाई जिल्ला प्रशासन कार्यालय धनुषाले जरिवाना तिराइसकेको छ। जिल्ला अदालतको यो मुद्दा मेलमिलाप फाँटमा पठाइएका छन्। यता नगर प्रमुख शाहबाट पीडित भएर अदालत पुगेका पत्रकार अमरकान्त ठाकुरले नगर प्रमुख शाहले सार्वजनिक रूपमा माफी माग्नुपर्ने आह्वान कायमै राखेका छन्। मेयरले माफी नमागेको खण्डमा अदालतले कडा सजाय दिनुपर्ने उहाँले बताउनुभयो। महोत्तरीको गौशाला नगरपालिकाले समेत नगरमा रहेको विद्यालयहरू बन्द गर्ने भएको छ। कोरोना संक्रमण बढ्दै गएपछि नेपाल सरकारले माघ 15 गतेसम्म देशभर विद्यालय बन्द गर्न भने पनि गौशाला नगरपालिकाले माघ 5 गतेदेखि स्कुल खोल्न आग्रह गरेका थिए। तर अहिले आएर माघ 15 गतेसम्मका लागि सामुदायिक विद्यालय बन्द गर्ने निर्णय गरेको छ। शीतलहर र बाक्लो हुस्सोको कारण जनजीवन प्रत्यक्ष रूपमा प्रभावित भएको भन्दै नगरपालिकाले आगामी माघ
15 गतेसम्म विद्यालयमा बिदा दिएका छन्। नगरपालिकाको स्कुल बन्द रहेको अवधिमा वैकल्पिक माध्यमले पठन पाठन गराइने व्यवस्था मिलाउनको लागि सम्बन्धित सबैमा अनुरोध गरेको छ। नेकपा एमालेको जिल्ला अधिवेशन महोत्तरी पुनः स्थगित भएको छ। बुधबार र बिहिबार हुने भनिएको जिल्ला अधिवेशन कोरोनाका कारण देखाउँदै रोकिएको छ। नेपाल सरकारले 25 जना भन्दा बढीलाई भेला हुन नदिन, सभा सम्मेलन नगर्न निर्देशन जारी गरेपछि अधिवेशन स्थगित गरिएको एमालेले जनाएको छ। एक थरीका नेताहरूले अधिवेशनको तयारीका लागि बनाइएको जिल्ला आयोजक कमिटीमा विवाद नहुन्जेल अधिवेशन हुनै नसक्ने भनिरहेका छन् भने केही नेताहरूले आयोजक कमिटी बनाएर शपथ ग्रहण समेत गराइसकिएको दावी गरेका छन्। एमालेको पोलिट ब्युरो सदस्य तथा महोत्तरीका नेता रामदयाल मण्डलले एमाले भित्रै आयोजक कमिटी बनाएर अधिवेशनको पूर्ण तयारी रहेको बेला कोरोनाको कारणले स्थगित भएको दावी गर्नुभयो। उहाँले विधि र विधान अनुसार नै आयोजक कमिटीलाई शपथ खुवाइएको जिकिर गर्नुभयो। यता अर्का केन्द्रीय सदस्य सरोज यादवले शपथ ग्रहण असहमतिमै खुवाएको हुँदा पूर्णतः अवैधानिक र अव्यावहारिक रहेको दावी गर्नुभयो। महोत्तरीमा एमालेको अधिवेशनको तयारी नपुगेको भन्दै पुस 24 र 25 गते गर्नुपर्ने अधिवेशन माघ 5 र 6 गतेका लागि निर्धारण गरिएको थियो। चिसो छल्न आगो ताप्ने क्रममा जलेर सर्लाहीमा एक वृद्धाको मृत्यु भएको छ। गोदैता नगरपालिका 11 बस्ने 75 वर्षीय देवकली देवीको जलेर मृत्यु भएको छ। बुधबार साँझ आफ्नै घरमा आगोको घुर तापिरहेको बेला उनी जलेर घाइते भएकी थिइन्। उपचारका क्रममा बुधबार राति 11:30 बजे जिल्ला अस्पताल मलङ्गवामा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै प्रदेश 1 मा उपचारका लागि अस्पताल भर्ना हुने बिरामीको संख्या पनि बढ्न थालेको छ। पछिल्लो एक सातामा उपचारका लागि अस्पताल भर्ना हुने संक्रमितको संख्या दोब्बर भन्दा बढीले वृद्धि भएको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पुस 30 गते अस्पतालमा भएको संख्याको तुलनामा माघ 4 गते अस्पतालमा भर्ना भएर उपचार गराउनेको संख्या दोब्बर बढी वृद्धि भएको हो। पुस 30 गते प्रदेश 1 को विभिन्न अस्पतालहरूमा 23 जना संक्रमितको उपचारका लागि भर्ना भएका थिए। पुस 5 गते त्यो संख्या बढेर 60 जना पुगेको छ। अस्पतालमा उपचार गराउनेको संख्या बढेसँगै आईसीयू, एचडीयू र भेन्टिलेटरमा राखेर उपचार गराउने संक्रमितहरूको संख्या पनि बढेको पाइएको छ। पुस 30 गते सार्वजनिक भएको विवरण अनुसार उपचाररत 23 जना मध्ये भेन्टिलेटरमा 4 जना थिए। माघ 5 गते 7 जनालाई भेन्टिलेटरमा राखेर उपचार गरिरहेको विवरण मन्त्रालयले सार्वजनिक गरेको छ। 5 दिनको अवधिमा भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामी दोब्बरले बढेको पाइएको हो। मंगलबारसम्म प्रदेश 1 का विभिन्न 10 वटा अस्पतालमा कोभिडका बिरामी भर्ना भएर उपचार गराइरहेको पाइएको छ। सबभन्दा धेरै धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 20 जनाको उपचार भइरहेको छ। उपचाररत 20 जना मध्ये 6 जना भेन्टिलेटरमा छन् भने 14 जना एसडीयूमा छन्। विराटनगर स्थित प्रदेश सरकारले स्थापना गरेको कोभिड अस्पतालमा 18 जनाको उपचार भइरहेको छ। विराट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलमा 12 जना उपचाररत छन्। विराटमा 10 जनाको उपचार एसडीयूमा राखेर भइरहेको छ भने 1 जनालाई आईसीयूमा राखिएको छ। उपचाररत 12 जना मध्ये 10 जना आईसीयूमा र 1 जना भेन्टिलेटरमा छन्। त्यस्तै झापाको मेची अस्पतालमा 1 जना, बिर्तामोडको बी&सी अस्पतालमा 2 जना, बिर्तामोड सिटी अस्पतालमा 2 जना र आमदा अस्पतालमा 3 जना उपचारका लागि भर्ना हुनुभएको छ। त्यस्तै ओखलढुङ्गा अस्पतालमा 1 जना, उदयपुर अस्पतालमा 1 जना गरी बुधबार अपराह्नसम्म प्रदेश 1 मा 60 जना बिरामी अस्पताल भर्ना भएर उपचार गराइरहेको मन्त्रालयले जनाएको छ। 5 दलीय गठबन्धन समन्वय समितिको बैठक स्थगित भएको छ। बिहिबार अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भनिएको समितिको बैठक स्थगित भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश बलले जानकारी दिनुभयो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा एवं उच्च स्तरीय समन्वय समितिका संयोजक रामचन्द्र पौडेल लगायतका सत्ता गठबन्धनका दलहरू बीच बसेको बैठकमा स्थानीय तहको निर्वाचन संविधानले तोके बमोजिमकै निर्धारित समयमा सम्पन्न गर्ने सहमति जुटेको जनाएको थियो। स्थानीय तहको निर्वाचन, संसदीय निर्वाचन लगायतका समसामयिक राजनीति विषयमा छलफल हुने आज अपराह्न बैठक तय भएको थियो। बैठक स्थगित भएको प्रश्न कारण भने बाहिर आउन सकेको छैन।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधानले स्थानीय तहको रिक्तता कल्पना नगरेको बताउनु भएको छ। निर्वाचनको विषयमा निर्णय गर्दा स्थानीय तह रिक्त हुनु पुग्छ भने त्यो असंवैधानिक हुने उहाँको भनाइ छ। सरकारले स्थानीय तहको भन्दा पहिला संघीय संसदको निर्वाचन गर्ने विषयमा छलफल चलाएपछि महामन्त्री थापाले यस्तो बताउनु भएको हो। सामाजिक सञ्जालमा सक्रिय थापाले असंवैधानिक कदम विरुद्धको संघर्षबाट बनेको सरकार हरेक निर्णय गर्दा संविधानको कसीमा सही हुनुपर्ने उहाँको भनाइ छ। यो विषयमा कांग्रेस स्पष्ट हुनुपर्ने उहाँले जोड दिनुभएको छ। हामीले बनाएको जनप्रतिनिधिको रिक्तता कल्पना गरेका छैनौं, अतः निर्वाचनबाट कुनै पनि निर्णय गर्दा स्थानीय तह रिक्त हुन पुग्छ भने त्यो असंवैधानिक हुन्छ, थापाले ट्विटरमा लेख्नु भएको छ। कांग्रेस प्रश्न छ, असंवैधानिक कदम विरुद्धको संघर्षबाट बनेको सरकार हरेक निर्णय संविधानको कसीमा सही हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुन खतरा रहेकोले त्यसको विरुद्ध सजग हुनुपर्ने बताउनु भएको छ। बिहीबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गुरुङले विश्वव्यापीकरणका कारण देशको भाषा, धर्म, संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताउनु भयो। अन्तर्राष्ट्रिय रूपमा हावी भइरहेको संस्कार, संस्कृति र चिन्तनहरूले नेपाली संस्कार र संस्कृतिहरूलाई विस्थापित अथवा निरुत्साहित पार्ने खतरा रहेको उहाँको भनाइ थियो। नेता गुरुङले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सजग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले देशभित्रका एउटा समुदायले अर्को समुदायको संस्कार र संस्कृतिको अतिक्रमण गरिरहेको उल्लेख गर्दै त्यसबाट पनि सजग रहनुपर्ने बताउनु भयो। अहिले विश्व ग्लोबलाइजेसनको अवस्था छ। यो स्थितिमा कतिपय राष्ट्रिय धर्म, संस्कृति र संस्कार संस्कृतिको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा कतिपय चुनौतीहरू रहेको उहाँले बताउनु भयो। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार र संस्कृतिहरू हावी भइरहेको छ त्यसले राष्ट्रिय संस्कार र संस्कृतिलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने प्रवृत्ति पनि बढिरहेको बताउनु भयो। बाह्य रूपमा बढ्दै गइरहेको संस्कृति अतिक्रमणको विरुद्धमा पनि उत्तिकै सजग हुनुपर्ने उहाँको भनाइ थियो। विकल्प छैन र यही रूपले अगाडि बढ्ने क्रममा अर्कोतर्फ हामीसँग चुनौती के पनि छ त भन्दाखेरि चाहिँ अहिले विश्व एउटा ग्लोबलाइजेसनको अवस्थामा छ र ग्लोबलाइजेसनको अवस्थामा रहिरहेको स्थितिमा कतिपय चाहिँ राष्ट्रिय भाषा, धर्म, संस्कार, संस्कृतिहरूको सन्दर्भमा रक्षा गर्ने प्रश्नमा चाहिँ कतिपय चुनौतीहरू पनि छन्। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार, संस्कृतिहरू हावी भइरहेको चाहिँ छ त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ। आन्तरिक रूपमा चाहिँ विगत कालको सामन्तवादी संस्कार र संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन् त्यसबाट पनि हामी सजग रहनु पर्दछ। यी दुईटै चुनौतीबाट सामना गर्दै अगाडि बढ्नु भनेर भनेको नि सही अर्थमा चाहिँ लोक संस्कृति हो, सही अर्थमा राष्ट्रिय संस्कृति हो, सही अर्थमा जनसंस्कृति हो। त्यसकारणले जनसंस्कृति भन्नुको तात्पर्य, लोक संस्कृति भन्नुको तात्पर्य, लोक साहित्य, लोक संस्कृति, लोक कला भनेर भन्नुको तात्पर्य चाहिँ नेपाली जनताले अंगीकार गरेको संस्कार र संस्कृतिलाई संरक्षण गर्ने कुरा हो, सम्वर्धन गर्ने कुरा हो, त्यसलाई पहिचान गर्ने हो, त्यसलाई स्थापित गर्ने कुरा हो र त्यही नै हाम्रो चाहिँ एउटा अत्यन्तै गौरवको चाहिँ राष्ट्रिय एउटा गौरवको महत्त्वको पक्ष पनि हो। उहाँले नेपाली जनताले अंगीकार गरेको सबै भाषा संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। लोकसेवा आयोगले लिखित परीक्षा स्थगित गरेको छ। बिहीबार बसेको आयोगको बैठकले माघ 11 देखि माघ मसान्तसम्मका लागि लिखित परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। आयोगका उपसचिव एकनारायण शर्माद्वारा जारी सूचनामा आगामी फागुन 1 गतेदेखि सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम समेत कम्तीमा 7 दिनको पूर्व सूचना दिई पुनः तालिकाईकरण गरी यथाशीघ्र परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। साथै लिखित परीक्षा बाहेक आयोगका अन्य पूर्व निर्धारित कार्यहरू यथावत रूपमा सञ्चालन हुने आयोगले जनाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। अनेरा सयु निकट विद्यार्थीहरूले बिहीबार काठमाडौँको अमृत साइन्स क्याम्पस अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। मूल्य वृद्धिको विरोधमा नाराबाजी गर्दै प्रधानमन्त्रीको पुतला दहन भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गरेर सरकार बिउ झेल
झेला हल्ला नगरौं, देउवा सरकारको ठूलो उपलब्धि, अत्यावश्यक सामानहरूको चरम मूल्य वृद्धि लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। कोभिड महामारी बीचमा दैनिक उपभोग्य सामग्रीहरूका साथै पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएकोले बाध्य भएर आन्दोलन गर्नु परेको अनेरा सबै अस्कलका अध्यक्ष रुद्रहरि पोखरेलले बताउनुभयो। हुने गरी हिजो 12 बजेदेखि लागू हुने गरी चाहिँ पेट्रोलियम पदार्थको मूल्य पनि अब दैनिक उपभोग्य सामानहरूमा चाहिँ अब जनता, विद्यार्थी, मजदुर सबैजनाले चाहिँ ठेक्न नसक्ने गरी मूल्य वृद्धि भएको छ। यसको विरुद्धमा हामीले चाहिँ अब अहिले हामीले चाहिँ अस्कल क्याम्पसदेखि सुरु गरेका छौँ। हामीसँग चाहिँ काठमाडौँ उपत्यकाका धेरै क्याम्पसका साथीहरू आबद्ध हुनुभएको छ। हामीले स्टार्ट यहाँदेखि गरेका छौँ। यो मूल्य वृद्धि चाहिँ अन्त्य हुनुपर्छ। सबै जनताहरूले चाहिँ ठेक्न सक्ने, जनताहरूलाई चाहिँ असर नपर्ने ढङ्गको मूल्य वृद्धि नभइकन सुलभ अनि सर्वसाधारण जनताहरू बाँच्न सक्ने हुनुपर्यो। यो सरकार भएको अनुभूति हुनुपर्यो। यहाँनिर चाहिँ सरकार भएको जस्तो अनुभूति पनि भइरहेको छ। जनताहरूलाई चाहिँ यो किसिमको अनुभूति चाहिँ दिलाउनु पर्यो। यो सरकारले, कम्फर्टेबल सरकारले चाहिँ कालोबजारी गरेर अनि भ्रष्टाचारलाई, कालोबजारीलाई चाहिँ प्रोत्साहित गर्नका लागि अब मूल्य वृद्धि गरिरहेको छ। यसले चुनावी खर्च निकाल्दै आएको छ। यसको चाहिँ प्रत्यक्ष असर जनताहरूलाई परिरहेको छ। जनताको करबाट चाहिँ उठेको रकमबाट अनि दुरुपयोग गरेर आफ्ना मान्छेहरूलाई चाहिँ भ्रष्टाचार गराउनका निमित्त यो गरिरहेको छ। यसको हामी चाहिँ घोर विरोध गर्दछौँ। नेपाल आयल निगमले बुधबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम, डिजल र मट्टी तेलमा प्रति लिटर 3-3 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो। दैनिक उपभोग्य अब आर्थिक समाचार। नयाँ युगको शुभारम्भ भन्दै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन अवस्था बिजोग देखिएको छ। नेकपाको सरकार हटेर गठबन्धन सरकार बनेपछि यो कार्यक्रम कार्यान्वयनमा अनिश्चितता समेत थपिएको छ। चालु आर्थिक वर्ष 78-79 सुरु भएको 6 महिना पूरा हुँदा राम्रोसँग कार्यक्रम कार्यान्वयनमै जान सकेको छैन। वित्तीय हस्तान्तरण समेतको स्थानीय तहलाई कार्यक्रम कार्यान्वयनका लागि रकम पठाइसकिएको छ। चालु आर्थिक वर्षमा 7,05,000 ले रोजगारी पाउने भन्दै रोजगारी कार्यक्रम सूचीकृत भएकोमा अहिलेसम्म 6,000लाई मात्र रोजगारी दिएको प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक एवं श्रम मन्त्रालयका सह सचिव डण्डुराज घिमिरेले बताउनुभयो। उहाँका अनुसार रोजगार पाएकाहरूले प्रतिदिन 577 का दरले 100 दिन बराबरको पारिश्रमिक पाएका छन्। हिमाल पहाड तराईमा एउटै ज्यालादारी काम भएकोले संशोधन गरी त्यसलाई व्यावहारिक बनाइएको छ। सबै ठाउँमा एउटै ज्यालादार व्यावहारिक देखिएन, त्यसैले निर्देशिका संशोधन गरेर स्थानीय ज्यालादारलाई वा अहिले तोकिएको प्रतिदिन 577 आधार मान्दै पारिश्रमिक दिने तोकिएको छ। सहसचिव घिमिरेले बताउनुभयो। सूचीकृत भएका मध्ये विपन्न, अति विपन्न जस्ता सूचीमा परेकाहरूलाई पहिलो प्राथमिकतामा राखेर रोजगारी दिने काम भइरहेको छ। गत वर्ष 1,76,000 ले रोजगारी पाएको र यो वर्षमा पनि त्यो भन्दा बढीले रोजगारी पाउने उहाँको दाबी छ। 2 लाखलाई 100 दिन बराबरीको रोजगारी दिने गरी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 12 अर्ब खर्च गर्ने गरी बजेटमा यो कार्यक्रमलाई निरन्तरता दिएको थियो। तर अहिलेसम्म 34 करोड 62 लाख मात्र खर्च भएको प्रधानमन्त्री रोजगार कार्यक्रमको सचिवालयले जानकारी दिएको छ। यो कार्यक्रमका लागि दात्री निकायले समेत गत वर्षदेखि सहयोग गर्दै आएको छ। यति प्रोजेक्टका नाममा विश्व बैंकले यो कार्यक्रमलाई सहयोग गर्न भन्दै 14 अर्ब सहुलियतपूर्ण ऋण दिने भएको छ। यस ऋण अन्तर्गत चालु आर्थिक वर्षको विश्व बैंकले 7 अर्ब ऋण दिएको छ भने सरकारले 5 अर्ब खर्च गर्ने गरी बजेटमा स्रोत छुट्याइएको थियो। आर्थिक वर्षको 6 महिनासम्म यो कार्यक्रममा बजेट खर्च नहुनुले यसको खर्च दुरुपयोग हुनेमा आशंका बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 महामारी पुनः फैलिन थालेपछि फेब्रुअरी 28 सम्मका लागि भारतमा बाहिर जान र अन्य मुलुकबाट भारत आउने सम्पूर्ण अन्तर्राष्ट्रिय उडान स्थगित गरिएको छ। तीव्र रूपमा फैलिएको कोरोनाको जोखिम कम गर्न भारतले उडान स्थगित गरेको भारतीय उड्डयन अधिकारीहरूले जानकारी दिएका छन्। भारतको नागरिक उड्डयन महानिर्देशनालयले जारी गरेको परिपत्र अनुसार नागरिक उड्डयनसँगको सम्बन्धित निकायबाट स्वीकृति लिएका र सबै कार्गो सञ्चालन तथा उडान
उडानका लागि यो प्रतिबन्ध लागू हुने छैन। पछिल्लो निर्णय अनुसार भारतबाट विदेश जान र विदेशबाट भारत आउने अन्तर्राष्ट्रिय वाणिज्य यात्रु सेवालाई फरवरी 28 को मध्यराति 12 बजेसम्मका लागि विस्तार गर्ने निर्णय गरिएको छ। तर एयर बबल प्रबन्ध अन्तर्गतका दुई देश बीचको सम्झौता भएर सञ्चालन हुने उडानहरू भने यस निर्णयबाट प्रभावित नहुने बताइएको छ। बढ्दो कोभिड संक्रमणको फैलावटलाई नियन्त्रण गर्न भारतले सन् 2020 को मार्चको अन्त्यतिर राष्ट्रव्यापी लकडाउनका साथै अन्तर्राष्ट्रिय तथा राष्ट्रिय उडानहरू स्थगित गरेको थियो। तर झन्डै 2 महिनापछि मे 25 मा 2020 देखि घरेलु उडान पुनः सञ्चालनमा ल्याएको थियो। भारतमा एकै दिन 3 लाख भन्दा धेरैलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। गएको 24 घण्टामा 3,17,532 नयाँ संक्रमित थपिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कोरोनाको तेस्रो लहर फैलिएपछि पहिलो पटक यति धेरै संक्रमित भएको खबरमा उल्लेख गरिएको छ। भारतमा झन्डै 8 महिनापछि 3 लाख भन्दा धेरै कोरोना संक्रमित भेटिएका हुन्। त्यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 491 जनाको ज्यान गएको छ। 2,23,990 जना कोरोना मुक्त भएका छन्। ज्वालामुखी विस्फोटका कारण क्षति पुगेको टोङ्गामा पहिलो पटक सहायता सामग्री सहित विमान पुगेको छ। न्युजिल्यान्डको सहायता सामग्री सहित आफ्ना सैनिक विमान टोङ्गाको प्रमुख विमानस्थलमा अवतरण गरिएको बीबीसीले जनाएको छ। विमानस्थलको धावन मार्गमा रहेको ज्वालामुखीको खरानी तथा भग्नावशेष हटाएपछि विमान अवतरण गरिएको हो। गएको शनिबार प्रशान्त महासागरको पानी मुनि भएको ज्वालामुखी विस्फोटका कारण टोङ्गाको जनजीवन प्रभावित भएको छ। ज्वालामुखी विस्फोटपछि आएको खरानी तथा समुद्री छालका कारण टापु राष्ट्र टोङ्गामा ठूलो क्षति पुगेको छ। सञ्चार सेवा बन्द भएको छ भने खरानीका कारण टाङ्गोका अवस्था निकै गम्भीर रहेको बीबीसीले जनाएको छ। न्युजिल्यान्ड पठाएको अरू विमान तथा पानी जहाजहरू टोङ्गा जाँदैछन्। ज्वालामुखी विस्फोटन भएपछि समुद्रमा फैलिएको तरङ्गले ठूला ठूला छालहरू उत्पन्न भएकोले 10,000 किलोमिटर पर रहेको पेरुमा पनि एउटा ट्याङ्करबाट कच्चा तेल समुद्रमा चुहिएको छ। पेरुले समुद्रमा तेल चुहिएको घटना अन्य कयौं वर्षमा आफूले झेलेको सबभन्दा नराम्रो पर्यावरण विपत भएको जनाएको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले आईसीसी टी20 विश्वकपको ग्लोबल क्वालिफायरका लागि 16 सदस्यीय राष्ट्रिय टिमको अन्तिम घोषणा गरेको छ। क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 खेलाडी छनौट गरेको हो। ग्लोबल क्वालिफायर खेल्न नेपाली टिममा सन्दीप लामिछानेले कप्तान, कुशल भुर्तेल, आसिफ शेख, दीपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल रहेका छन्। त्यस्तै शरद भेषवारकर, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, सायब आलम, कुशल मल्ल, कमल सिंह एरी, विवेक यादव, प्रदीप एरी र लोकेश बम अन्तिम 16 मा परेका छन्। पोखरा रङ्गशालामा बुधबारदेखि सुरु भएको 20औं आहारारा गोल्ड कपमा आयोजक सहारा क्लबलाई 2-0 ले हराउँदै विभागीय टिम एपीएफ जित निकालेको छ। एपीएफको जितमा आवास लामिछाने र प्रदीप लामाले समान 1-1 गोल गरेका छन्। प्रतियोगिताको उद्घाटन खेल 13औं मिनेटमा एपीएफका आवास लामिछानेले पहिलो गोल गर्दै खेललाई अग्रता दिलाएका थिए। युरोपियन फुटबल खेलको अनुभव बटोलेका लामिछानेले जारी प्रतियोगिताको पहिलो गोलकर्ता बनेका छन्। खेलको सुरुवातमै गोल खान पुगेकोले सहारा दबावमा पुगेको थियो। निर्धारित पहिलो हाफमा 1-0 ले अग्रता लिएको एपीएफले दोस्रो हाफको सुरुवातमै दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर बनाएको थियो। खेलको दोस्रो हाफ 59औं मिनेटमा एपीएफका सनी श्रेष्ठका लामो पासलाई कन्ट्रोल गर्दै प्रदीप लामाले बललाई दोस्रो गोल चुमाएका थिए। खेलमा आवास लामिछानेले म्यान अफ द म्याच घोषित भएका छन्। मोफसलकै चर्चित फुटबल प्रतियोगिताको रूपमा लिएको आहारारा गोल्ड कपको यस वर्षको संस्करण दर्शक बिना नै भइरहेको छ। कोरोना महामारीका कारण प्रशासनले भिडभाड गर्न रोकेकोले दर्शक बिनाकै प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको दोस्रो खेल शुक्रबार हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब बीच हुनेछ। 10 टिम सहभागी रहेको प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।